मलाई रमाइलो लागिरहेको छ। हामी यसलाई गोन्डालामा छौँ, स्थान निर्जल पनि खुब खुसी भइरहेको छ। निर्जल निर्जल लुक एट मी, कस्तो लागिरहेको छ? आगो लगाइदिएछ यहाँ हेर, पाहाडमा हेर अब यस्तो भ्याउनेले भ्याउँछन्, अब हामी त अलिक बारी नपरे मान्छेहरूलाई त अलिक गाह्रो हुन्छ। माथि बस्ने रमाइलो हुन्थ्यो नि त्यो बेलामा, माथि लजहरू राम्रो थियो, अर्कै रमाइलो थियो।